नमस्ते दोस्तीले, वेलकम ब्याक टु रिन्चेन ब्लग। हजुरहरूलाई स्वागत छ है। आज फेरि आज चाहिँ हाम्रो चौथो दिन यहाँ आएको छ। हामी सङ्गे पश्चिममा आएको छ। हामी चार दिन भयो। चार दिनमा चाहिँ आज चाहिँ हामीले अब भोलिको लागि पर्सिको लागि प्रिपेरेसन भनौँ है, तोर्माहरू बनाउने। भोलि चाहिँ हाम्रो पूजा गुरु हाम्रो सिङ्गुप रिम्पोछे पाल्नु हुँदैछ। त्यस कारणले गर्दा आज अलिकति यताउता के बनाउनु यता है प्रिपेयर गर्नु छ। अनि पर्सिको दिन चाहिँ हामी बुद्ध जयन्ती के भन्छ लास्ट अब फर्स्ट दिन चाहिँ हामी मनाउँदैछौँ है। अनि आज चाहिँ चार दिन भयो। हामीले अब अस्ति फर्स्टको दिनमा हामीले ठोमा छोक गऱ्यो भने, अनि सेकेन्डको दिन र हिजो दुई दिन चाहिँ हामीले बुम पाठ अनि ग्यातोङमा पाठहरू गऱ्यो। अनि आज चाहिँ हामीले प्रिपरेसन अलिअलि तोर्माहरू बनाएर अनि बिहान सोको अहिले भर्खरै हामीले बिहानको साङ ढोलझोक है, ढोलमाको ग्रिन तारा पूजा अनि साङ सेरगेमहरू सबै सकेर चाहिँ अहिले अब खाजा खाने छुट्टी भइरहेको छ। अब खाजा खाएको बादमा चाहिँ हामी तोर्माहरू दर्शनहरू गर्नुपर्छ है। अन्त त्यस्तै हुँदैछ, अब राम्रो हुँदैछ यहाँको बसाइ पनि है। एकदमै अब यहाँको वेदरहरू पनि सुटेबल, गरममा गरम पनि होइन, जाडोमा जाडो पनि होइन, ठिक्कै रहेछ क्या, मजाको भइरहेको छ। अन्त अहिले चाहिँ त्यही हो है। अनि हजुरहरूले पनि राम्रोसँगले मनाउनु हुँदैछ भनेर आशा छ है। अनि राम्रोसँग मनाउनुहोस्। अन्त त्यही हो, अब बेसी तपाईँलाई फेरि पनि भन्दै भन्दै अब के भन्छ मेरो तर्फबाट है, मेरो युट्युब फ्यामिली, मेरो फ्रेन्ड्स युट्युब फ्यामिलीहरू सम्पूर्णलाई है धेरै धेरै शुभकामना छ यो आउने अब बुद्ध जयन्ती 2500 सरस्वती बुद्ध जयन्तीको शुभकामना छ हजुरहरू सम्पूर्णमा है। अनि राम्रोसँग मनाउनुहोस्, किप वाचिङ है। अब के हुनेछ म अलिकति भिडियोहरू जोड्दै गर्छु आज। सेलरोटीको लागि पनि रेडी हुँदैछ पिठोको टाइममा चाहिँ। ओ ए ल, पाक पनि पकाएर रेडी भइसक्यो। सेलरोटी खानु मिठो छ, पिठोको चाहिँ साह्रो छ है। आटा भिजे, चामल भिजाएर बुढो मेमेहरूलाई मार्नु लगाइदिएछ बिचरा। बुढो मेमेहरूलाई मार्नु पराइन्छ है। लामा छ कि आटा छ है, अब के गर्नु उता पनि मार्दैछ। भागेको छ यो चाहिँ, अब आजको चाहिँ गाइड गर्ने चाहिँ ऊ हो, त्यसले गर्दा खदा पनि लगाइदिएछ हो। थ्याङ्क्यु थ्याङ्क्यु। यो त गाइस, अहिले चाहिँ हामी अब भोलि र पर्सिको लागि चाहिँ अब तोर्माहरू तोर्मा तोर्सिङ बनाउने कोसिस गरिरहेको छौँ है, प्रिपरेसन भनौँ है। भोलि चाहिँ हाम्रो रिम्पोछे पाल्नुहुन्छ, त्यसको लागि हामी चाहिँ रिम्पोछे पाल्नु भएर चाहिँ यहाँ चाहिँ मेन क्रोधी काली ठोमा नपुगेको पूजा हुन्छ होल डे। अन्त अन्त त्यसको लागि चाहिँ अहिले हामी तोर्माहरू बनाउँदैछ। हाम्रो मोटे दाइ हुनुहुन्छ, पानी खानुहोस्। तिर्खा लाग्छ भने पानी ल्याइदिएको तिमीलाई। बस ऊ स्यालसेबाट सुरु गरेको रे मोटे दाइले, दामी हो। तोर्मा त अब उसको हातमा पुस्न सक्दैन, आफै हुन्छ। अब मैले बारम्बार भन्छु, तोर्मा छ कि लामा छ है, लामा छ कि आँटा छ कि चम्पा छ, यस्तै हो अब लामाको काम। यसरी मिलाएको छ हामीले यहाँ गुरुको आसन ग्रहण गर्ने, त्यहाँबाट यसरी मिलाएको छ। कस्तो आइरहेको छ मेमे, मजा आइरहेको छ भोक लाग्दैछ एकदम ह्यान्डसम ह्यान्डसम। यहाँ हाम्रो मेमे मजा आउँदैछ, दामी
Thank you.
Sama salah saya serbana pada saya.
Jalmuri panam bahasa, itu jalmuri itu kan lagi ready gunu panis, mukbanam panis, ay jari jari cari ini aja, air panir lah, apa sih jalmuri kanu panis, ayda. Ekle dek onda? Tidak. Wow wow wow, biru biru kanu panis, cah. Tiap kamu dia. Tiap kamu dia, oh. Ayo ayo. Kita pernah ngurus aja. Tante ini mana mana nih ini kalau. Cile bonda tau kyo? Apa? Ayo disebut. Kenapa sih gini? Oh, ini nauci lo. Mama ini ini mana ki? Ini bos bayi bos mana? Ini kenal nanti. Tapi kadang terbosan. Wah. Nana dia lagi nanti. Nanti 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 nanti